हेलो एभ्रिवान, स्वागत छ सबैलाई आइटी एजुकेसन नेपालमा। म सुभाष चौधरी, आइएसपी नेटवर्क इन्जिनियर, तपाईँहरूलाई क्लास 11 को कम्प्युटर साइन्स पढाउँदैछु। र योभन्दा प्रिभियस लेक्चरमा मैले च्याप्टर 3 को कम्प्युटर सफ्टवेयर एन्ड अपरेटिङ सिस्टम पढाउँदै थिएँ। त्यसमा हामीले च्याप्टर 3 मा पढ्नुपर्ने कुराहरू हैन, सँगसँगै चाहिँ मैले सफ्टवेयरको बारेमा तपाईँहरूलाई चाहिँ एउटा बेसिक इन्ट्रोडक्सन दिएको थिएँ हैन। सँगसँगै तिनीहरूको डिफ्रेन्ट टाइप्सहरूको बारेमा पनि फ्यामिलियर गराउँदै एक्जाम्पलहरू पनि भनेको थिएँ ल। तर आजको भिडियोमा चाहिँ हामी अपरेटिङ सिस्टमको बारेमा पढ्नेछौँ है। र यो चाहिँ हाम्रो च्याप्टर 2 को सेकेन्ड भिडियो, त्यही भएर मैले सेक्सन 2 राखिदिएको छु ताकि तपाईँहरूलाई चाहिँ चुज गर्न सजिलो होस् कि हैन, पत्ता लगाउन सजिलो होस् कि राइट ट्र्याकमा गइरहेछौँ कि छैन भनेर। र आजको भिडियोमा हामीले अपरेटिङ सिस्टम भन्ने के हो जान्नेछौँ एकदम डिटेलमा। सँगसँगै अपरेटिङ सिस्टमको रोल्स के हो त हैन, यसको फङ्सन के हो र यसका टाइप्सहरू हैन। टाइप्सहरू हाम्रो डिफ्रेन्ट बेसिसमा चाहिँ डिभाइड गरिएको छ। वर्किङ हैन, प्रोसेसिङको आधारमा हैन, नम्बर अफ युजरको आधारमा हैन, हाम्रो इन्टरेक्सन गर्ने हाम्रो युजर इन्टरफेसको बेसिसमा पनि डिभाइड गरिएको छ हैन। त्यो सबै कुराहरू आजको भिडियोमा हामीले स्पेसली कभर गरिरहेछौँ हैन। ल, यति भन्दै मैले अब स्टार्ट गरेँ। तपाईँहरूलाई बिचमा केही प्रब्लम भएमा हामीलाई चाहिँ कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ ल। मैले स्टार्ट गरेँ है त। ल, हाम्रो अपरेटिङ सिस्टम मैले तपाईँहरूलाई चाहिँ बेसिक इन्ट्रोडक्सन पहिले नै दिइसकेको छु कि अपरेटिङ सिस्टम भनेको हाम्रो सिस्टम सफ्टवेयर हो, जसले चाहिँ हाम्रो कम्प्युटरमा भएको इच एन्ड एभ्री हार्डवेयरलाई कन्ट्रोल पनि गर्छ, कोअर्डिनेट पनि गर्छ। सँगसँगै कुन काम कसरी गर्ने त त्यो सबै स्टेपहरू, इन्स्ट्रक्सनहरू, रुल्सहरू प्रोभाइड गरिदिने काम पनि हाम्रो अपरेटिङ सिस्टमले नै गर्छ हैन। र त्यति मात्र होइन, यसले हामीलाई यस्तो प्लेटफर्म प्रोभाइड गरिदिन्छ जसले गर्दाखेरि चाहिँ हाम्रो ह्युमन र कम्प्युटरमा चाहिँ इन्टरेक्सन गर्न एकदमै सजिलो भइदिन्छ है ल। यसले चाहिँ हाम्रो ह्युमनदेखि कम्प्युटरसँग इन्टरेक्सन चाहिँ गराउँछ नै, सँगसँगै हाम्रो कम्प्युटर हार्डवेयरका चाहिँ कम्पोनेन्टहरूमा बिच पनि कम्युनिकेसन र कोअर्डिनेसन गराउँछ क्या। जस्तो हामी भिडियो प्ले गर्छौँ नि, भिडियो प्ले गर्दाखेरि त के हुन्छ, हाम्रो स्क्रिनमा पनि देखिनु पर्यो, सँगसँगै स्क्रिनमा भिडियो देखाउने बित्तिकै म्युजिक पनि बज्नु पर्यो क्या। अर्थात् त्यहाँनिर हाम्रो स्क्रिन र स्पिकर दुइटैलाई यसले कोअर्डिनेट गराउँछ हैन। हामीले यतापट्टि भिडियो पज गऱ्यो भने उता म्युजिक पनि पज हुन्छ, अर्थात् एक आपसमा कोअर्डिनेसन चाहिँ भइरहेको हुन्छ क्या हैन। ल, अब यहाँ हेर्नु होला, सबभन्दा ग्राउन्डमा हाम्रो कम्प्युटर हार्डवेयर हुन्छ, अर्थात् सबभन्दा तलको लेयर भनेको हाम्रो हार्डवेयर हुन्छ। त्यो हार्डवेयरमा हामी के राख्छौँ त, अपरेटिङ सिस्टम राख्छौँ। अब यहाँ झगडा नगर्नु होला, मेरोमा विन्डोज 7 छ, मेरोमा 8, मेरोमा 10 छ भनेर हैन। अहिले त लेटेस्ट 11 आइसकेको छ, त्यही पनि टेस्टिङ फेजमै छ है, कम्प्लिटली अफिसियली चाहिँ रिलिज भएको छैन ल। चाँडै नै रिलिज हुन्छ। यो हार्डवेयर भयो। त्यसपछि यहाँ आउँछ हाम्रो कम्प्युटरको अपरेटिङ सिस्टम। यसले चाहिँ हाम्रो इच एन्ड एभ्री हार्डवेयरहरूलाई चाहिँ कन्ट्रोल र कोअर्डिनेट गर्ने काम गर्छ हो। अब यो अपरेटिङ सिस्टमभित्र, विन्डोजभित्र हामीले डिफ्रेन्ट एप्लिकेसनहरू चलाउँछौँ हैन हो, धेरै युजरले चलाइरहेको हुन्छ। फेरि यहाँनिर हाम्रो बुझाइमा चाहिँ थोरै केही मिस्टेक भइरहेको हुन्छ भन्दाखेरि, युजर भन्ने बित्तिकै हामीले मान्छेलाई मात्र बुझ्छौँ क्या। हेर्नु है, यहाँ मिस्टेक तपाईँले कहाँ बुझ्नुहुन्छ, युजर भनेको हाम्रो मान्छे मात्र होइन, सफ्टवेयर पनि हुनसक्छ, कुनै पनि हार्डवेयर कम्पोनेन्ट पनि हुनसक्छ है हो, जसले चाहिँ हाम्रो कम्प्युटरको रिसोर्सहरू युज गर्छ, त्यसलाई हामी युजर भन्छौँ है हो। कुनै कुनै बेला हाम्रो सफ्टवेयरले पनि हार्डवेयरलाई युज गरिरहेको हुन्छ क्या, त्यो केसमा त्यो सफ्टवेयरलाई पनि हामी युजर भन्न सक्छौँ है ल। जस्ट फर मैले यो एक्जाम्पललाई भन्दा पनि यतापट्टिको डायग्रामलाई चाहिँ मैले फोकस गरेँ है। यहाँ चाहिँ जस्ट हाम्रो ओभरभ्यू दिएको छ कि सबभन्दा बेसमा हाम्रो हार्डवेयर हुन्छ, हार्डवेयरलाई हाम्रो यो विन्डोज र लिनक्सको हैन, म्याक एप्पलको अपरेटिङ सिस्टमले चलाउँछ। त्योभन्दा माथि हाम्रो डिफ्रेन्ट सफ्टवेयरहरू हुन्छन्, त्यो सफ्टवेयरहरूलाई चाहिँ हाम्रो युजरहरूले हैन युज गरिरहेको हुन्छ ल। अब यसलाई चाहिँ डिटेलमा थोरै
अझ हामी बुझौँ न। अब हेरौँ है, यहाँ हाम्रो कम्प्युटर हार्डवेयर मात्र थियो। यसैलाई डिटेलमा अब हामी केमा सेपरेट गर्छ हार्डवेयरलाई। मेनली कम्पोनेन्ट भनेको एउटा सिपियु हो, एउटा ऱ्याम हो होइन, अर्को भनेको इनपुट आउटपुट। अब इनपुट आउटपुटमा हाम्रो माउस, किबोर्ड, टच प्याड, ट्र्याक प्याड होइन, क्यामेरा, स्पिकर, डिस्प्ले, प्रिन्टर सबै पर्छ है। अर्थात् जति पनि हार्डवेयरहरू छन् त्यो सबै लगभग हाम्रो यो तलको कम्पोनेन्टमा पर्यो। त्यो सबै हार्डवेयरलाई चलाउने काम कसले गर्छ? हाम्रो अपरेटिङ सिस्टम। अब विन्डोज, लिनक्स, आइफोन, एन्ड्रोइड होइन, आइओएस, हाम्रो क्रोमबुक हो या सोलारिस, डजन्ट म्याटर, जस्ट अपरेटिङ सिस्टम छ जसले चाहिँ हाम्रो यो हार्डवेयरलाई कन्ट्रोल गरिरहेको छ हो। अब यसको लागि दुईवटा सफ्टवेयर हुन्छ, एउटा सिस्टम सफ्टवेयर हो, अपरेटिङ सिस्टम पनि सिस्टम सफ्टवेयरकै टाइप हो। यहाँनिर युटिलिटीहरू हुन्छन् क्या हो, जस्तो हाम्रो एन्टिभाइरसहरू भयो होइन, हाम्रो प्याटर्नहरू, पिनहरूको लकहरू होइन हो, सँगसँगै इन्क्रिप्सनहरू, हाम्रो त्यो ड्राइभलाई क्लिन गर्ने होइन, अनेसेसरी फाइलहरूलाई क्लिन गर्ने जस्तो सफ्टवेयरहरू भयो होइन ल हो। र सँगसँगै हाम्रो एप्लिकेसन सफ्टवेयरहरू, अब हाम्रो क्यामेराको लागि हुनसक्छ होइन, त्यसै गरी भिडियोको लागि, अडियोको लागि होइन, हाम्रो फोन गर्नको लागि होइन, डिफ्रेन्ट कामको लागि एप्लिकेसन सफ्टवेयरहरू हुनसक्छन् हो। अब युजर भनेको यहाँ मान्छेले चलाउन सक्छ यो सफ्टवेयरहरूलाई हो। मान्छेले चाहिँ अपरेटिङ सिस्टमलाई चलाउँछ पुग्नु है थोरै अझ डिपमा चाहिँ हाम्रो भनौँ न, यहाँ मान्छे मैले बनाइदिएँ, मान्छेले के गर्छ त हाम्रो सफ्टवेयरलाई चलाउँछ हो। अब यहाँनिर म्युजिक प्ले गर्नको लागि सफ्टवेयर हुनसक्छ, भिडियो प्ले गर्नको लागि हुनसक्छ हो, अरू अडियो भिडियो कलिङको लागि हुनसक्छ हो, कलिङको लागि, मेसेजिङको लागि होइन, हाम्रो फोटोहरू हेर्नको लागि हुनसक्छ हो, त्यसै गरी डकुमेन्टको लागि पनि हुनसक्छ, डिफ्रेन्ट एपहरू हुनसक्छ। मान्छेहरूले चाहिँ एप्लिकेसन चलाउँछन्। एप्लिकेसनले केसँग हेल्प माग्छ त? अपरेटिङ सिस्टम। र यो अपरेटिङ सिस्टमले चाहिँ हाम्रो हार्डवेयरलाई कन्ट्रोल गर्छ। जस्तो यो मान्छेलाई भिडियो कल गर्नु पऱ्यो र साथीलाई, यो हाम्रो मान्छेले डाइरेक्ट के आएर हाम्रो हार्डवेयरलाई भन्छ त? भन्दैन नि। तपाईँलाई भिडियो कल गर्नु पऱ्यो भनेदेखि क्यामेरा गएर चलाउनुहुन्छ त? हुन्न नि। फेसबुकको एप चलाउनुहुन्छ, इमो चलाउनुहुन्छ, भाइबरको एप होइन, भाइबरमा नि भिडियो कल हुन्छ, अहिले स्क्रिन सेयरिङको कन्सेप्टहरू छ होइन, टेलिग्राममा हुनसक्छ होइन, अरू पनि डिफ्रेन्ट सफ्टवेयर हुनसक्छ। अर्थात् हामीले एप्लिकेसन सफ्टवेयरबाट हामी के गर्छौँ त? कुनै पनि काम गरेको छन्। त्यो सफ्टवेयरले कसलाई हेल्प माग्छ त? अपरेटिङ सिस्टम। अब ल्यापटप हो, डेस्कटप हो भनेदेखि विन्डोज, लिनक्स, म्याकलाई हेल्प माग्छ। अब एन्ड्रोइड र एप्पल हो भनेदेखि चाहिँ हाम्रो कसलाई त? अब यिनीहरूको नि एन्ड्रोइडको आफ्नै भर्जन हुन्छ, 9, 10, 11 होइन, के नाम छ मैले सबै बिर्सिहालेँ होइन, पाई भन्दै, मार्समेलो भन्दै होइन ल, तिनीहरूले त्यो अपरेटिङ सिस्टमसँग हेल्प माग्छ। अनि त्यो अपरेटिङ सिस्टमले चाहिँ हाम्रो यो हार्डवेयरहरूसँग इन्ट्रेक्सन गर्छ, इनपुट आउटपुट। अब यहाँनिर क्यामेरालाई पनि यो अपरेटिङ सिस्टमले गर्छ हो, क्यामेरा यत्तिकै चल्दैन, त्यसको लागि ऱ्याममा स्पेस पनि हुनु पऱ्यो हो, त्यो स्पेसको लागि पनि अपरेटिङ सिस्टमले नै म्यानेज गरिदिन्छ। र सिपियु हो, खाली ठाउँ छ, हार्डवेयर छ, तर यो सबैलाई चाहिँ कन्ट्रोल कसले गर्छ त? मेनली सिपियुले हो, प्रोसेसिङ गर्ने काम त सिपियुको हो ल। अर्थात् युजरहरूले हाम्रो एप्लिकेसन सफ्टवेयरलाई कन्ट्रोल गर्छ, एप्लिकेसन सफ्टवेयरले हाम्रो अपरेटिङ सिस्टमलाई कमान्ड गर्छ, अपरेटिङ सिस्टमले चाहिँ लास्टमा हार्डवेयरलाई गर्छ ल। यति हो है। यसरी चाहिँ हाम्रो वर्कफ्लो भइरहेको हुन्छ। अर्थात् यहाँनिर हाम्रो युजरहरू छन् हो, युजरहरू छन् हो, यहाँनिर हाम्रो सफ्टवेयर छ हो, सफ्टवेयरभन्दा तल हाम्रो हार्डवेयर छ हो। सफ्टवेयरलाई पनि यहाँनिर 2 पार्टमा डिभाइड गरिदिएको छ ल। कि सुरुमा हाम्रो एप्लिकेसन सफ्टवेयर र युटिलिटी सफ्टवेयर, त्यो हुँदै अपरेटिङ सिस्टम, त्यसपछि मात्र हार्डवेयर। डाइरेक्ट यो सफ्टवेयरहरूले चाहिँ हार्डवेयरसँग इन्टरेक्सन गर्न सक्दैन ल। मैले अघि भनेको लगभग सबै कुराहरू, हुन त मैले भनेको सबै कुराहरू यो प्याराग्राफमा होइन इन्क्लुड नभएको हुनसक्छ, पढेर पनि यहाँ बुझ्न सक्नुहुन्छ है। मैले चाहिँ यो पार्टलाई इग्नोर गरेँ किनकि सबै एक्सप्लेन गरिदिइसकेको छु। नेक्स्ट आउँछ रोल्स अफ अपरेटिङ सिस्टम होइन। अपरेटिङ सिस्टमको रोल के हो त?
यहाँनिर धेरै कुराहरू दिएको छन् है, तपाईँले आफै पढ्न सक्नुहुन्छ। यो पार्टलाई म इग्नोर पनि गर्न सक्छु, तर यसमा चाहिने केही बेसिक र एकदमै इम्पोर्टेन्ट कुराहरूलाई चाहिँ म कभर गरिदिन्छु है। अपरेटिङ सिस्टमको मेन रोल भनेको चाहिँ कसरी यसलाई चलाउने त, त्यो एउटा कन्भिनियन्ट म्यानरहरू चाहिँ प्रोभाइड गरिदिन्छ क्या होइन। किनकि पहिलेकै हाम्रो कम्प्युटरहरू भनौँ न के हुन्थ्यो त, युजर इन्टरफेसमा पनि हामीले सबै कमान्डहरू टाइप गर्नु पर्थ्यो, कालो स्क्रिनहरू आउँथ्यो नि त, त्यहाँनिर हाम्रो गाह्रो हुन्थ्यो चलाउनु होइन। कुनै बेला त हाम्रो सुरुको कम्प्युटरमा त स्क्रिन नै थिएन क्या। तपाईँहरूलाई हिस्ट्री याद होला कम्प्युटरमा होइन, त्यहाँनिर विदाउट स्क्रिनवाला कम्प्युटरहरू चलाउँथ्यो क्या हो। तर पछि हाम्रो डिस्प्ले आयो होइन, त्यो डिस्प्लेमा हेर्नको लागि हाम्रो अपरेटिङ सिस्टमले हेल्प गर्यो। त्यसै गरी अपरेटिङ सिस्टमको अर्को मेजर रोल भनेको चाहिँ यिनीहरूले चाहिँ हाम्रो हार्डवेयर रिसोर्सेसहरूलाई चाहिँ होइन हाइड गर्छ। अर्थात् अब मेरो फोनमा कति ऱ्याम बाँकी छ, कति के छ होइन, कुन प्रोसेसले कति पालो कुरिरहेको छ सिपियुको लागि होइन, कति वेटिङमा छ, त्यो सबै मैले जानिराख्नु पर्छ त पर्दैन। हाम्रो अपरेटिङ सिस्टमले त सबै आफै ह्यान्डल गरिदिन्छ क्या। पालो मिलाइदिने काम यसैले गर्छ, ऱ्याम म्यानेज गरिदिने काम यसैले गर्छ, स्टोरेज कम भयो भने वार्निङ दिने काम होइन, अब हाम्रो भर्चुअल मेमोरी बनाइदिने काम अपरेटिङ सिस्टमले अटोमेटिक गर्छ र युजरसँग चाहिँ हाइड गरिदिन्छ क्या, ताकि हामीलाई सजिलो होस्। ल अरू पनि कुराहरू छन्, तपाईँहरूले पढ्न सक्नुहुन्छ है, यसमा कुनै पनि गाह्रो छैन। त्यही भएर यो पार्टलाई मैले धेरै फोकस गरिनँ, किनकि यही कुराहरूलाई चाहिँ हामी फङ्सन अफ अपरेटिङ सिस्टम भनेर पनि पढ्नेछौँ क्या। अर्थात् मेजर के कामहरू गर्दछन् त होइन। ल अब फर्स्टमा छ मेमोरी म्यानेजमेन्ट, हेर्नु होला है। मेमोरी म्यानेजमेन्ट हाम्रो अपरेटिङ सिस्टमले के गर्छ त, कुनै पनि काम गर्नको लागि कति मेमोरी चाहिन्छ त्यो म्यानेज गरिदिने काम अपरेटिङ सिस्टमले गर्छ। जस्तै हामी सफ्टवेयरमा गेमहरू खेल्छौँ नि होइन, अब पब्जी फ्री फायरै खेल्छौँ, अब यो हाम्रो लगभग 700 MB छ। अब पब्जी त पहिले 2.5 GB थियो, मैले खेल्न पनि छोडिसकेको छु। लगभग अब कति साइज छ मलाई चाहिँ एक्युरेटली याद चाहिँ छैन है, तपाईँहरूले हेर्न सक्नुहुन्छ प्ले स्टोरमा गएर होइन हो। अब अरू पनि नर्मल धेरै एप्लिकेसनहरू हुनसक्छन् हो। यो एप्लिकेसनहरू हाम्रो मोबाइलमा चलाउनुको लागि स्पेस त चाहिन्छ नि त ऱ्याममा हो। त्यो सबै स्पेस म्यानेज गरिदिने काम कसले गर्छ त, हाम्रो अपरेटिङ सिस्टमले नै गरिदिन्छ। त्यति मात्र होइन है, ल हामीलाई गेम खेल्नु पऱ्यो, त्यसपछि अपरेटिङ सिस्टमले स्पेस म्यानेज गर्छ, त्यति मात्र होइन क्या। कुन प्रोसेसले कति मेमोरी लिइरहेको छ होइन हो, कति लिनुपर्ने हो, त्यो सबै ट्र्याकिङको काम पनि हाम्रो अपरेटिङ सिस्टमले गर्छ क्या। जस्तो हाम्रो वार्निङहरू आइरहेको हुन्छ नि कि यति % मेमोरी मात्र बाँकी भयो होइन, मेमोरी स्पेस फुल हुन लाग्यो होइन, त्यो सबै हामीलाई वार्निङहरू होइन नोटिफिकेसनहरू आउँछ नि, त्यो अपरेटिङ सिस्टमले दिएको हो। कसरी दियो त, एक त यसले मेमोरीहरू म्यानेज गरिदियो र धेरै युजेस गर्न थाल्यो भनेदेखि, हामीसँग थोरै स्पेस एभाइलेबल भयो भनेदेखि यिनीहरूले हामीलाई नोटिफिकेसन दिन्छ, किनकि सबै कुराहरू यिनीहरूले ट्र्याक गरिरहेको हुन्छ क्या। अर्को छ प्रोसेसर म्यानेजमेन्ट। अब प्रोसेसर म्यानेजमेन्ट भन्नाले के बुझौँ त हामी, प्रोसेसर भनेको त सिपियु हो होइन, यसमा कुनै दुईवटा मत छैन, सबैलाई थाहा छ। अब यो हाम्रो अपरेटिङ सिस्टमले प्रोसेसर म्यानेजमेन्ट कसरी गर्छ त, हामीलाई थाहा छ हाम्रो कम्प्युटरमा लिमिटेड प्रोसेसर छ। पहिले त एउटा हुन्थ्यो, अहिले एउटै प्रोसेसरमा 2टा कोर 4वटा कोर हुँदै आछ। माने 4वटा कोर हुँदाखेरि 4वटा सेपरेट काम हुनसक्छ होइन एकचोटिमा, तर हाम्रो सिपियुमा एकचोटिमा होइन हुन त यिनीहरूको स्पिड हाम्रो न्यानो सेकेन्ड होइन, हाम्रो अटो सेकेन्ड फेम्टो सेकेन्डमा हुन्छ हो। त्यति फास्ट हुँदा पनि एट अ सेम टाइममा चाहिँ 4वटा सिपियु छ भने 10वटा 20वटा 40वटा टास्कहरू गइरहेको हुन्छ क्या हो। के गर्नको लागि त, प्रोसेसिङको लागि। त्यस्तो केसमा अपरेटिङ सिस्टमले के गर्छ त, क्यु म्यानेज गर्छ क्या, अर्थात् लाइनमा उभ्याइदिन्छ क्या हो। अब यिनीहरूमा प्रायोरिटी दिएको हुन्छ, टाइमहरू असाइन गरेको हुन्छ, त्यो थुप्रै कम्प्लेक्स कुराहरू छन्, त्यो सबै इग्नोर गरेर हामीले के बुझ्न सक्छौँ त, अपरेटिङ सिस्टमले चाहिँ प्रोसेसिङ गर्दाखेरि हो, यदि प्रोसेसरहरू बिजी छन् भनेदेखि त्यस्तो केसमा चाहिँ जुन हाम्रो प्रोसेसिङको लागि आएको छ हाम्रो प्रोग्रामको रिक्वेस्टहरू, तिनीहरूलाई चाहिँ के गर्छ त,
वेट गराइदिने काम गर्छ। के वेट मात्र गराउँछ त होइन नि, फेरि वेट गराएको हुन्छ त्यस्तो होइन, वेट पनि गराउँछ हो। अब प्रोसेसर खाली हुँदाखेरि काम गराउनुको लागि स्टार्ट पनि गर्छ, काम भइसकेपछि पज पनि गर्छ हो। अब कुनै बेला काम चलिरहेको छ, प्रायोरिटी हाई भएको के, जस्तो हामी गीतहरू भिडियोहरू हेरिरहेको हुन्छौँ होइन, अचानक फोन आउँछ नि त। फोन आउने बित्तिकै के हुन्छ त हाम्रो भिडियो पज हुन्छ, त्यहाँ भएको अडियो पज हुन्छ र रिङटोज बढ्न थाल्छ। त्यस्तो केसमा के भएको हो त, पज भएको हो क्या। अर्थात् हाम्रो हाई प्रायोरिटी भएको प्रोसेस आयो भनेदेखि चाहिँ स्टार्ट चाहिँ भइसकेको छ, स्टप चाहिँ भएको छैन, तर एकछिनको लागि होल्ड गरिदिने वा पज गरिदिने काम पनि हाम्रो अपरेटिङ सिस्टमले नै गर्छ। अर्को सेड्युल द टास्क, मैले भने नि त यहाँनिर वेट गरेको हुन्छ, वेट के को लागि त, पालोको लागि। त्यो यति टाइमपछि पालो आउने भनेर पनि कसले मिलाइदिन्छ त, हाम्रो अपरेटिङ सिस्टमले नै मिलाइदिन्छ। ल नेक्स्ट आउँछ हाम्रो फाइल म्यानेजमेन्ट, एउटा छुटे जस्तो छ है, कन्ट्रोल ओभरअल सिस्टम पर्फर्मेन्स। यो त एकदम बेसिक कुरा हो, लगभग थाहा नभएको कसैलाई पनि छैन। हामी सबैलाई थाहा छ कि हाम्रो अपरेटिङ सिस्टम वा सफ्टवेयरले चाहिँ हरेक कुराको मोनिटर गरिरहेको हुन्छ। जस्तो मोबाइलमा हिटिङ इस्यु आयो भने पनि इन्फर्म गर्छ होइन, के नोटिफिकेसन पनि आयो भने हामीलाई इन्फर्म गर्छ, के इरर आयो भने इरर कोडहरू फाल्छ होइन हो, के हाम्रो ह्याङ त नभनौँ नर्मली, अरू पनि केही प्रोसेसले गर्दाखेरि केही इफेक्ट परिरहेछ भने हामीलाई नोटिफिकेसन आउँछ हो। त्यो सबै मोनिटर गरिदिने काम कसले गर्छ त, हाम्रो अपरेटिङ सिस्टम। नेक्स्ट आउँछ हाम्रो फाइल म्यानेजमेन्ट। अब फाइल म्यानेजमेन्ट त एकदम सजिलो काम हो है, प्रायः धेरैजनाले बुझिसक्नु भएको छ होइन। अब यसको बेसिक इक्जाम्पल बुझ्ने हो भनेदेखि तपाईँहरूले फाइलहरू भनौँ न, गीतहरू भिडियोहरू डकुमेन्टहरू फोल्डरहरू होइन, के गर्नुहुन्छ त, डिलिट गर्नुहुन्छ होइन, कपी गर्नुहुन्छ हो, मुभ गर्नुहुन्छ, रिनेम गर्नुहुन्छ होइन, जस्ता थुप्रै अपरेसन गर्नुहुन्छ। यो सबै अपरेसन गर्नको लागि हामीले के एक्स्ट्रा सफ्टवेयर राख्नुपर्छ त, पर्दैन। यो सबै कसले गरिदिइरहेको हुन्छ त, हाम्रो अपरेटिङ सिस्टमले। त्यति मात्र होइन, हाइड गर्नलाई, एरेन्ज गर्नलाई होइन, सेन्ड गर्नलाई हो, जस्ता थुप्रै काम गर्नको लागि पनि हामीलाई अपरेटिङ सिस्टमले नै हेल्प गरिदिइरहेको हुन्छ। नेक्स्ट आउँछ सेक्युरिटी। सेक्युरिटी पनि प्रोभाइड गर्छ है, तपाईँहरूलाई थाहा छ कि छैन, हाम्रो विन्डोजमा चाहिँ होइन, लिनक्सहरूमा पर्मिसनको कुरा हुन्छ क्या, कुन युजरलाई कति पर्मिसन दिने होइन, त्यो अनुसार पनि हामीले फाइलहरू एक्सेस हुनबाट, फोल्डरहरू एक्सेस हुनबाट चाहिँ बचाउन सक्छौँ हो। त्यति मात्र होइन, हामीले चाहिँ कम्प्युटर अन गर्दा पनि सुरुमै सेक्युरिटीहरूको अप्सनहरू हुन्छ क्या, पिन भयो, प्याटर्न भयो, फेस अनलक होइन, फिङ्गर प्रिन्ट जस्ता थुप्रै फेसिलिटीहरू हामीले अपरेटिङ सिस्टमबाटै गर्न सक्छौँ। त्यसको लागि एक्स्ट्रा सफ्टवेयर राख्नुपर्छ भन्ने जरुरी छैन, एक्स्ट्रा पनि राख्न सकिन्छ, तर हाम्रो अपरेटिङ सिस्टम पनि क्यापेबल चाहिँ छ है। अर्को आउँछ हाम्रो इनपुट आउटपुट पेरिफेरल। र तपाईँहरूलाई लगभग मैले डेफिनेसन पढाउने बेलै अपरेटिङ सिस्टमको सुरुमै भनिसकेको छु कि अपरेटिङ सिस्टमले जति पनि हाम्रो इनपुट र आउटपुट डिभाइसहरू छन् त्यो सबैलाई चाहिँ कन्ट्रोल गर्ने, कोअर्डिनेट गर्ने काम चाहिँ गर्छ। यो कुरामा नझुकिनु होला है त। ल अब आउँछ हाम्रो टाइप्स अफ अपरेटिङ सिस्टम। यो चाहिँ प्रोसेसिङको बेसमा हो है, प्रोसेसिङको बेसमा हो। सुरुमा आउँछ हाम्रो ब्याच अपरेटिङ सिस्टम, मल्टिटास्किङ जसलाई हामी टाइम सेयरिङ पनि भन्छौँ होइन, अर्को मल्टी प्रोसेसिङ र रियल टाइम अपरेटिङ सिस्टम। हेर्नु है, टोटल हामीले यो भनौँ न कोर्स कन्टेन्टमा चाहिँ 4वटा अपरेटिङ सिस्टम पढ्छौँ। फर्स्टमा आउँछ ब्याच अपरेटिङ सिस्टम। ल अब ब्याच भन्ने बित्तिकै ग्रुप हो भन्ने कुरा धेरैको माइन्डमा लगभग आइसकेको होला है। जस्तो तपाईँहरू कति अहिले 11मा पढ्नुहुन्छ, एसएलसीमा, एसएलसी त होइन अहिले एसइई र एनइबी भन्ने गरिन्छ। एसइईको पनि के हुन्छ त, आफ्नै ब्याच हुन्छ नि त हो, जस्तै 2079 को ब्याच होला, 2080 को ब्याच हुनसक्छ फ्युचरमा होइन, 2081 को ब्याच हुनसक्छ होइन। ब्याचमा के देखायो त, एउटा नम्बर अफ स्टुडेन्टहरूको ग्रुप देखायो क्या हो।
ब्याच भन्ने बित्तिकै ग्रुप भन्ने कुरा चाहिँ हामी बुझ्छौँ क्या हो। अब बुझौँ न त यो ब्याच सिस्टममा चाहिँ हाम्रो अपरेटिङ सिस्टमले कसरी काम गर्छ त। यसमा के हुन्थ्यो भन्दाखेरि प्रोसेसिङको लागि एकभन्दा बढी जबहरू जान्थ्यो। अब मानौँ यहाँ एनको भ्यालु मैले 100 राखेको थिएँ, अर्थात् 100वटा चाहिँ टास्क गर्नुपर्ने छ अपरेटिङ सिस्टमले। अब ब्याच अपरेटिङ सिस्टममा कसरी काम हुन्थ्यो भन्दाखेरि यो जति पनि जबहरू हाम्रो आएको छ नि अपरेटिङ सिस्टमले रिसिभ गरेको छ त्यहाँनिरबाट चाहिँ कमन जबहरूको चाहिँ एउटा ग्रुप बनाइन्थ्यो क्या ल हो। यो कमन जब छ यति, यो 3टाको एउटा ग्रुप बनाइदिए हो। त्यसै गरी अर्को यो 2टाको चाहिँ कमन छ होइन जबहरू, त्यही भएर अर्को ग्रुप बनाइदिए। यसरी नै मैले के गर्न सक्छु त जुन जुन जबहरू टास्कहरू कमन छ तिनीहरूको चाहिँ के गरिदिन्छु त म एउटा ग्रुपहरू बनाइदिन्छु हो। यसरी ग्रुपहरू बनाएर चाहिँ ग्रुपमा एकैचोटि टास्कहरू प्रोसेसिङको लागि चाहिँ सिपियुमा पठाइन्थ्यो। यसरी चाहिँ प्रोसेसहरू म्यानेज गर्नको लागि बनाइएको सफ्टवेयर वा अपरेटिङ सिस्टमलाई हामी के भन्छौँ त ब्याच अपरेटिङ सिस्टम भन्छौँ। यस्तो सफ्टवेयर चाहिँ हाम्रो प्रायः पेरोल सिस्टम भनेको हाम्रो यो स्यालेरीहरू पे गर्ने होइन, यति बुझौँ न, पेमेन्ट गर्ने सफ्टवेयरमा चाहिँ युज हुन्छ। अब ब्याङ्कको स्टेटमेन्टहरूमा पनि युज भइरहन्छ ल। नेक्स्ट आउँछ मल्टिटास्किङ वा टाइम सेयरिङ अपरेटिङ सिस्टम। अब हेर्नु है, टास्क भनेको त थाहा छ है, एउटा मात्र जबलाई चाहिँ टास्क भन्छ है, यो कुरामा याद राख्नु। टास्क भनेको सिङ्गुलर नाउन हो होइन, वर्क भनेको चाहिँ प्लुरल हो क्या। टास्क भन्ने बित्तिकै अलवेज एउटालाई जनाउँछ है त ल। अब यहाँनिर के छ त मल्टिटास्किङ, एउटा मात्र हो त एकभन्दा बढी, किनकि यहाँनिर मल्टी भन्ने वर्ड जोडिसकेको छ। अब यसबाट हामीले के बुझ्न सक्छौँ त यस्तो सफ्टवेयर जसले चाहिँ एकभन्दा बढी कामहरू होइन अपरेसनहरू जबहरू गर्न सक्छ भनेदेखि त्यस्तो अपरेटिङ सिस्टमलाई हामी मल्टिटास्किङ अपरेटिङ सिस्टम भन्छौँ। र यसैलाई नै हाम्रो ब्र्याकेटमा वा स्ल्यास दिएर के भनिएको छ त टाइम सेयरिङ अपरेटिङ सिस्टम भनेको छ। यहाँ हेर्नु है, 2टा कुरा छ, एउटा त एकभन्दा बढी काम गर्ने भनेर दिएको छ, अर्को चाहिँ टाइम सेयरिङ, अर्थात् सिपियु चाहिँ एउटै हुन्छ होइन। सिपियु हाम्रो के हुने भयो त एउटै हुने भयो। र यो अपरेटिङ सिस्टमले के गर्छ त एकभन्दा बढी टाइपको कामहरू हो, यहाँ वर्डको, इमेलको, वेबको होइन, भिडियोको, अडियोको सबैको काम, अर्थात् एकभन्दा बढी काम चाहिँ गर्न सक्छ। तर हामीसँग लिमिटेसन के छ त एउटा मात्र सिपियु छ। एउटा मात्र सिपियु हुँदाखेरि के हुन्छ त वान टाइममा एउटा टास्क मात्र गर्न सक्छ हो। त्यस्तो केसमा के गर्छ त यो अपरेटिङ सिस्टमले चाहिँ एकचोटिमा एकभन्दा बढी रिक्वेस्ट आयो भने के गर्छ त क्युमा राखिदिन्छ क्या, अर्थात् पालो लगाइदिन्छ क्या हो। पालो लगाएर चाहिँ अनि प्रोसेसिङ गर्छ। अर्थात् ल मानौँ न यो हामीले चाहिँ वर्ड भन्ने एप्लिकेसन पनि ओपन गऱ्यौँ, सेम टाइममा इमेल पनि वेब ब्राउजर पनि ओपन गऱ्यौँ, तर हामीलाई थाहा छ सिपियु एउटा मात्र छ, यसले एकचोटिमा एउटा मात्र काम गर्न सक्छ। त्यस्तो केसमा के गर्छ त सिपियुले सुरुमा वर्डलाई चाहिँ मानौँ 5 सेकेन्ड टाइम दियो होइन हो, त्यसपछि इमेललाई 5 सेकेन्ड टाइम दियो, मैले सेम राखिदिइरहेको छु, वेब ब्राउजरलाई 5 सेकेन्ड टाइम दियो हो। हुन त सेकेन्डभन्दा पनि एकदमै सानो एमाउन्ट अफ टाइम दिन्छ है, सेकेन्ड भनेको त धेरै नै टाइम दिइसक्यो अब होइन ल। यो अपरेटिङ सिस्टमले के गर्छ त 5 सेकेन्ड वर्डलाई हो, त्यसै गरी हाम्रो 5 सेकेन्ड इमेल र 5 सेकेन्ड वेब। तर हामीलाई थाहा छ वर्डमा हामी टाइप गरिरहेको हुन्छौँ, फेरि पालो कसको आउनु पऱ्यो त वर्डको आउनु पऱ्यो। त्यसपछि इमेल पनि त हामीले हेरिरहेको हुन्छौँ, इमेलको आउनु पऱ्यो। वेब ब्राउजरमा मानौँ हामीले अनलाइन गएर गीतहरू सुनिरहेको छौँ, यसको पनि पालो आउनु पऱ्यो। तर हामीलाई थाहा छ एउटा मात्र सिपियु छ, एकैचोटिमा 3टै काम गर्न सक्दैन। त्यस्तो केसमा यो हाम्रो मल्टिटास्किङ अपरेटिङ सिस्टम वा एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटी भएको सफ्टवेयरले के गर्छ त टाइम सेयरिङ गर्छ। अर्थात्
5 सेकेन्ड यसलाई दियो, 5 सेकेन्ड यसलाई, 5 सेकेन्ड यसलाई, यसरी चाहिँ टाइम बाँडी कामहरू गरिरहेको हुन्छ। मैले यहाँ 5 सेकेन्ड मेन्सन गरेको छु, तर योभन्दा पनि एकदमै सानो हुन्छ है। न्यानो सेकेन्ड, अटो सेकेन्डहरू सेयर गरिरहेको हुन्छ। ल बुझ्नुभयो मल्टिटास्किङमा? मल्टिटास्किङ भनेको नथिङ है, जस्ट यसले एकभन्दा बढी जबहरू टास्कहरू गर्न सक्छ। त्यस्तो क्यापेसिटी भएको अपरेटिङ सिस्टम हो र सिपियु हामीसँग एउटा वा लिमिटेड भएको कारणले चाहिँ एकभन्दा बढी टास्कहरू गर्न सक्नुपर्ने हुन्छ। त्यस्तो केसमा चाहिँ सबैलाई चाहिँ लिमिटेड टाइमहरू दिएर टाइमहरू सेयर गरेर चाहिँ टास्क गरिरहेको हुन्छ। यस्तो फिचर क्यापेसिटी भएको अपरेटिङ सिस्टमलाई हामी मल्टिटास्किङ अपरेटिङ सिस्टम भन्छ। नेक्स्ट आउँछ हाम्रो मल्टिप्रोसेसिङ। योभन्दा माथि हामीले मल्टिटास्किङ भनेर पढाएको थियौँ है। यहाँ हेर्नु, मल्टी त मल्टी नै छ, फरक यहाँनिर के छ त, यहाँ टास्किङ छ, यहाँ प्रोसेसिङ छ। हेर्नु है, दुइटैमा सिमिलारिटी के छ भन्दाखेरि हाम्रो बोथ अपरेटिङ सिस्टमले चाहिँ एकभन्दा बढी कामहरू गर्न सक्छ। यसमा कुनै पनि क्वेसन छैन है, हैन, केही पनि फरक पर्दैन कि मैले थोरै मिस्टेक भनेछु। मल्टिटास्किङ र मल्टिप्रोसेसिङमा सिमिलारिटी के छ भन्दाखेरि दुइटैले हाम्रो एकभन्दा बढी कामहरू गर्न सक्छ। यो हाम्रो सिमिलारिटी हो। तर डिफ्रेन्स के हो त, मल्टिटास्किङमा हाम्रो एउटा प्रोसेसर हुन्छ नर्मल्ली है, एकभन्दा बढी पनि हुन सक्छ। तर नर्मल्ली हाम्रो सुरुमा चाहिँ मल्टिटास्किङमा आउँदाखेरि फर्स्टमा एउटा प्रोसेसर थियो। यो मल्टिटास्किङ भनेको, मल्टिप्रोसेसिङ भनेको मल्टिटास्किङकै एडभान्स फर्म हो। यहाँनिर एउटा सिपियु छ, यो सिपियुको नम्बरहरू हामीले के गर्यौँ त, इन्क्रिज गर्यौँ। सिपियु हो, मोर देन वान सिपियु राख्यो भने यो के भयो त, मल्टिटास्किङ विथ मल्टिप्रोसेसिङ, अर्थात् एकभन्दा बढी काम गर्न सक्छ। तर यसमा एक्स्ट्रा फिचर के भयो त, यसले एकभन्दा बढी सिपियुहरू कन्टेन्ट गरेको हुन्छ। अब यहाँनिर चाहिँ एकचोटिमा एउटा मात्र प्रोसेसले पालो पाउँथ्यो। मल्टिप्रोसेसिङमा एकभन्दा बढी प्रोसेसर भएको कारणले दुई वा दुईभन्दा बढी प्रोसेसरले चाहिँ पालो पाउन सक्छन्। डिपेन्डिङ अपन कति प्रोसेसर भएको छ। यहाँनिर हेर्नु न, वर्ड प्रोसेसर, इमेल, ब्राउजर, एन्टिभाइरस हो, यिनीहरूले पालो कुर्नु पर्थ्यो क्या, किनकि सिपियु हाम्रो सिङ्गल कोरको हुन्थ्यो मल्टिटास्किङमा। तर मल्टिटास्किङ र विथ मल्टिप्रोसेसिङ विथ मल्टिटास्किङमा के हुन्छ त, हाम्रो सिपियु एकभन्दा बढी हुन्छ। यहाँ दुईवटा देखाएको छ। अहिले त हाम्रो क्वाड कोर, अक्टा कोर होइन, हेक्जा कोरसम्म लगभग आइसकेको छ। भन्नुको मिनिङ क्वाड कोरमा 4वटा सिपियु हुन्थ्यो क्या। एकचोटिमा के हुन्छ त, हाम्रो 4वटा प्रोसेसले पालो पाउँछ क्या। हो, त्यसरी चाहिँ भइरहेको हुन्छ। मल्टिप्रोसेसिङमा फाइदा के हुने भयो त, एउटा सेम टाइममा एकभन्दा बढी प्रोसेसरले चाँडै पालो पाउने भयो र चाँडै काम सकिने भयो। यो चाहिँ हाम्रो एडभान्टेज हो है। अब यहाँ मल्टिप्रोसेसिङमा पनि हाम्रो दुईवटा हुन्छ है। एउटा भनेको प्रिमिटिभ र अर्को भनेको कोअपरेटिभ। प्रिमिटिभ भनेको चाहिँ हाम्रो इफ अपरेटिङ सिस्टमले सबैलाई चाहिँ फिक्स टाइम दियो भनेदेखि एउटा काम गर्नको लागि, हैन, सबैलाई चाहिँ सेम काम दिन्थ्यो। थोरै टाइम लाग्नुपर्ने होस् वा बढी टाइम लाग्नुपर्ने प्रोसेस होस्, होइन, सबैलाई इक्वल टाइम दिएर प्रोसेसिङको लागि गरिन्थ्यो भने कोअपरेटिभमा चाहिँ थोरै फरक थियो। यसमा चाहिँ अपरेटिङ सिस्टमले चाहिँ प्रोसेसिङ गर्नको लागि जति टाइम लाग्छ त्यही अनुसार चाहिँ क्यालकुलेसन गरेर चाहिँ पालो दिन्थ्यो क्या। अर्थात् सबैले चाहिँ उत्तिकै पालो पाउँछ भन्ने चाहिँ थिएन क्या। कसैले बढी पाउने, कसैले कम पाउने भनेको हाम्रो कोअपरेटिभमा चाहिँ छ है। ल, यो ध्यान नदिए पनि हुन्छ, जानिराख्दा चाहिँ राम्रो है। ल, नेक्स्ट आउँछ हाम्रो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम। अब डिस्ट्रिब्युटेड भन्ने बित्तिकै के हुनु हो त, बाँड्नु हो क्या। हेर्नु है, डिस्ट्रिब्युसन भन्नु नै के हो त, हाम्रो बाँड्नु हो क्या। अब यहाँ के गरिएको छ भन्दाखेरि इनपुट आउटपुट युनिटहरू धेरै छन् हो, मेमोरी सेम छ। हेर्नु है, मेमोरी बाँडिएको छैन। तर सिपियु के गरिएको छ त, हाम्रो एकभन्दा बढी सिपियुहरू राखिएको छ।
हो। यी इनपुट युनिटहरू चाहिँ मल्टिपल ठाउँमा हुनसक्छ है, मल्टिपल ठाउँमा हुनसक्छ, फरक फरक ठाउँमा हुन्छ हो। सिपियु पनि फरक फरक हुनसक्छन् है हो। किनकि डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम नै भनेको छ। हामीले के बुझ्नु पर्यो त, यहाँ सिपियुहरू चाहिँ डिस्ट्रिब्युट गरिएको छन् क्या, एक ठाउँमा नभएर एकभन्दा बढी ठाउँमा चाहिँ डिसेन्ट्रलाइज गरेर राखिएको छ है त हो। तर यिनीहरूको चाहिँ मेमोरी चाहिँ कमन हुन्छ है, मेमोरी कमन हुन्छ। नेक्स्ट आउँछ हाम्रो रियल टाइम सिस्टम। रियल टाइम सिस्टम भनेको तपाईँहरूले कतै नाम सुन्नु भएको छ कि छैन होइन। रियल टाइम सिस्टम भनेको चाहिँ टाइमलाई चाहिँ मेजर रूपमा होइन फोकस गरेर वा प्रायोरिटी दिएर टाइमलाई नै बेसिस मानेर चाहिँ अपरेसन गर्ने अपरेटिङ सिस्टमलाई हामी टाइम अपरेटिङ सिस्टम भन्छौँ। वा टाइमलाई नै हामीले चाहिँ एज अ इनपुटको रूपमा होइन, एउटा मेजर इनपुटको रूपमा लिएर चाहिँ अपरेसन गर्नको लागि बनाइए अपरेटिङ सिस्टमलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ टाइमको एकदमै धेरै भ्यालु हुन्छ। जस्तो नर्मलकै कुरा गरौँ न, जस्तो यहाँनिर हेर्नु है, 2-3वटा एक्जाम्पल दिउँ न। एउटा बाटो थियो हो, लेफ्ट र राइट जाने बाटो थियो हो। मानव यहाँनिर एउटा कार थियो, कारमा चाहिँ हाम्रो के थियो त, कार चलाउनुको लागि हाम्रो एउटा अपरेटिङ सिस्टम बनाएको थियो, रियल टाइम अपरेटिङ सिस्टम हो। यिनीहरूको अगाडि त कारको अगाडि के हुन्छ, क्यामेरा हुन्छ, सेन्सरहरू हुन्छ होइन। यो सेन्सरहरूले के सेन्स गर्छ त, अगाडि अब्जेक्ट आउँदैछ है हो, वा यति सेकेन्ड पछि भनौँ न, मानौँ न 3 सेकेन्ड पछि चाहिँ टर्न गर्नुपर्ने छ लेफ्टतिर हो। रियल टाइम अपरेटिङ सिस्टमले चाहिँ यो ठ्याक्कै टर्निङ हेर्ने बित्तिकै क्यामेराबाट सेन्स गर्ने बित्तिकै के गर्नु पऱ्यो त, एक्ज्याक्टली 3 सेकेन्डमै टर्न गर्नु पऱ्यो। 3 सेकेन्डभन्दा बढी लाग्यो भने के हुन्छ, यहाँनिर एक्सिडेन्ट हुनसक्छ। मैले माने 3 सेकेन्ड पछि उसले चाहिँ हाम्रो टर्न गर्यो होला होइन, काम गर्यो होला, तर के भइसक्छ त, यसलाई फेलर मानिन्छ। किनकि यो हाम्रो लगभग एक्सिडेन्ट भएर ड्यामेज भइसक्छ क्या। अर्थात् रियल टाइम अपरेटिङ सिस्टममा चाहिँ दिएको टाइममै टास्क चाहिँ कम्प्लिट हुनुपर्छ। अर्को हाम्रो मानौँ न, हाम्रो के राखिदिउँ, एउटा मिसाइलकै इक्जाम्पल राखिदिउँ न। जस्तो हाम्रो नेपाल र इन्डियाको बोर्डर चाहिँ नराखौँ, जस्ट फर मैले एउटा हाम्रो यो फ्रेन्ड जोन भनेर एफ राखिदिएँ, इनिमी जोन भनेर ई राखिदिएँ है त। यहाँ देशको कुरा गर्दाखेरि वाद विवाद उठ्न सक्छ, ल त्यो म चाहन्न। अब मानव यहाँबाट हाम्रो दुश्मनहरू के भइरहेछ त, इनिमीहरू यो बोर्डरहरू क्रस गरिरहेछ हो। मानव मिसाइलमा हाम्रो माथि सेटेलाइटबाट होइन के गरिएको छ त, सेन्स गरिरहेको छ कि यहाँनिर होइन, हेरिरहेको छ हो। यहाँनिर रियल टाइम अपरेटिङ सिस्टम राख्नुपर्छ। अब के गर्नु पर्यो त, यहाँ हाम्रो सेटेलाइटले चाहिँ ठ्याक्कै यो इनिमी यो बोर्डर क्रस गर्ने बित्तिकै सेन्स गरेर मिसाइल लन्च गर्नु पऱ्यो क्या हो। बोर्डर क्रस गर्ने बित्तिकै एट्याक गरेर चाहिँ मार्नु पऱ्यो क्या। तर रियल टाइम अपरेटिङ सिस्टममा प्रब्लम आयो मानौँ होइन, इनिमी क्रस गरेर 1 घन्टा अगाडि आएर यहाँ भित्र आइसक्यो, अब चाहिँ मिसाइल यहाँनिर लन्च गर्दाखेरि केही फाइदा भयो त, भएन नि। किनकि इनिमी त अगाडि आएर हाम्रो एट्याक त गरिसकेको छ नि त। अपरेटिङ सिस्टममा हामीले के फोकस गर्छौँ त रियल टाइममा, कि दिएको टास्क चाहिँ टाइममै कम्प्लिट हुनुपर्छ, थोरै पनि डिले हुनु भएन। त्यस्तो अपरेटिङ सिस्टमलाई हामी रियल टाइम अपरेटिङ सिस्टम भन्छौँ। ल यति हामीले जान्नुपर्ने। अब यहाँनिर केही हाम्रो बेसिक डिफ्रेन्सहरू देखिएको छ, मल्टी प्रोग्रामिङ र मल्टी प्रोसेसिङ। तपाईँहरूले यो डिटेलमा हेर्न सक्नुहुन्छ, केही गाह्रो होइन। त्यो मल्टिटास्किङ र हाम्रो मल्टी प्रोसेसिङको कुरा हो। सबै मल्टी प्रोग्रामिङले गर्ने काम लगभग यो हाम्रो मल्टी प्रोसेसिङले गर्न सक्छ, त्यस्तो नगर्ने काम छैन। डिफ्रेन्स यति हुन्छ कि मल्टी प्रोसेसिङमा चाहिँ हाम्रो काम गर्नको लागि एकभन्दा बढी प्रोसेसरहरू हुन्छ क्या। ल म थोरै डिफ्रेन्सहरू पनि भनिदिन्छु। यसमा हाम्रो सिङ्गल सिपियु हुन्छ, जसले गर्दाखेरि चाहिँ अलि युटिलाइजेसन चाहिँ कम हुनसक्छ। मेमोरीमा धेरै प्रोसेसहरू चाहिँ पालो कुरेर चाहिँ वेट गर्न सक्छ होइन हो, अलि स्लो हुनसक्छ। यसमा एकभन्दा बढी सिपियुहरू हुन्छन्, त्यस कारणले चाहिँ यो अलि फास्ट हुनसक्छ है त। यसमा चाहिँ प्यारलल प्रोसेसिङ हुँदैन। किन हुँदैन, एउटा मात्र सिपियु छ, प्यारलली काम गराउनै मिल्दैन नि। यसमा त मिनिमम त 2वटा सिपियु हुन्छ नि त, माथिको फिगरमा हेर्नु न
हो। प्यारलली इमेल पनि हेर्न सक्छौँ सेम टाइममा। यो प्रोसेसरले चाहिँ एन्टिभाइरसको काम पनि गर्छ हो, किनकि यसमा एकभन्दा बढी हाम्रो प्रोसेसरहरू छन्। त्यो चाहिँ हाम्रो राम्रो हो है। ल त्यस कारणले यसले चाहिँ हाम्रो सिपियु दुईवटा भए पनि सेम मेमोरीबाट चाहिँ के गरिरहेको हुन्छ त, यो प्यारलली काम चाहिँ गरिरहेको हुन्छ। नेक्स्ट आउँछ हाम्रो सस्तो हुन्छ, यो महँगो हुन्छ। सिम्पल हो, एउटा मात्र सिपियु पर्छ। सिपियु त हाम्रो महँगो छ नि त। यहाँ दुईवटा सिपियु परेपछि अभियस हो नि हामीलाई अलिक महँगो पर्ने भयो, एउटा सिपियु एक्स्ट्रा छ। सँगसँगै दुईवटा सिपियु भएपछि यिनीहरूको लागि एउटा सेपरेट सर्किट पनि बनाउनु पऱ्यो नि त, मेमोरीदेखि सिपियुमा जाने हो। त्यसको कस्ट लाग्ने भयो, त्यसको डिजाइन गर्नु पऱ्यो होइन। त्यो अनुसार कम्प्लेक्स स्ट्रक्चरहरू बनाउनु पऱ्यो हो। त्यसले गर्दाखेरि चाहिँ अलिक हाम्रो एक्सपेन्सिभ हुन जान्छ। यिनीहरूको रेस्पोन्स टाइम चाहिँ कम हुन्छ, यिनीहरूको फास्ट हुन्छ। यो ईलाई हटाइदिनु हो। किन रेस्पोन्स टाइम कम हुन्छ त, एउटा मात्र सिपियु छ, पाला आउन टाइम लाग्छ। यसमा एकभन्दा बढी सिपियु छ हो। एउटा सिपियु बिजी भए पनि अर्को सिपियुले चाहिँ क्युहरूलाई के गर्न सक्छ त, कम गर्नको लागि चाहिँ प्रोसेसिङ गरेर चाहिँ चाँडो गरिदिन सक्छ। ल त्यही कुरा हो। लो पर्फर्मेन्स भन्ने बित्तिकै स्लो भयो, ग्रेटर रिस्पोन्स भन्ने बित्तिकै फास्ट भयो। मल्टिप्रोग्रामिङ हाम्रो मल्टिप्रोसेसिङ हुन सक्दैन। माने यसमा चाहिँ हाम्रो एकभन्दा बढी कामहरू गर्न सक्छ, तर एउटा मात्र प्रोसेसिङ छ। तर मल्टिप्रोसेसिङ के छ त, हाम्रो मल्टिप्रोग्रामिङ छ। अर्थात् यहाँ हेर्नु न एकछिनको लागि है, यो माथिको के हो त, मल्टिप्रोग्रामिङ हो। यसले एकभन्दा बढी प्रोग्रामहरू ह्यान्डल गर्न सक्छ। फरक यति हो कि टाइम यसले चाहिँ छुट्याएको हुन्छ हो। तल हाम्रो के छ त, यसमा पनि हाम्रो एकभन्दा बढी टास्कहरू हेरिरहेको छ दुइटै सिपियुले। यहाँ के छ त, मल्टिप्रोग्रामिङ छ, एकभन्दा बढी टास्कहरू हेर्न सकिरहेको छ। तर के यहाँनिर हाम्रो एकभन्दा बढी सिपियुहरू छ त, छैन नि। त्यही कुरा भनेको हो कि मल्टिप्रोसेसिङमा चाहिँ मल्टिप्रोग्रामिङ पनि हुनसक्छ, किनकि यो एउटा सिपियु के छ त, एकभन्दा बढी प्रोग्रामहरू ह्यान्डल गर्न सक्ने क्यापेसिटी चाहिँ छ। त्यही कुरा हो। अब एक्जाम्पलमा यही एमएस विन्डोज लिनक्स म्याकहरू, यहाँ युनिक्स एमएस विन्डोज सर्भर एडिसनहरू छन् है। ल अब आजकल त हाम्रो यो नर्मल पिसीहरूमा पनि मल्टिप्रोसेसिङहरू आइसकेको छ। पहिले चाहिँ थिएन हाम्रो पालोमा, हामी बच्चा हुँदाखेरि। अहिले त एकदम एडभान्स भइसकेको छ। अब अपरेटिङ सिस्टमको टाइप्स आउँछ बेस्ड अन युजर इन्टरफेस। अब युजर इन्टरफेसको बेसिसमा टाइप जानुभन्दा अगाडि हामीले सुरुमा के बुझ्नु पऱ्यो भन्दाखेरि, युजर इन्टरफेस भनेको के चाहिँ हो त। अब हामीलाई थाहा छ युजर भनेको के हो त, कुनै मान्छे वा सफ्टवेयर हुनसक्छ जसले चाहिँ हाम्रो कम्प्युटरलाई वा हार्डवेयर रिसोर्सहरूलाई चाहिँ युज गर्छ। त्यसैले हामी युजर भन्ने गरेका छौँ हो। इन्टरफेस भनेको के हो त, हाम्रो एउटा जस्ट एउटा मिडियम हो जसको मद्दतबाट चाहिँ हामी इन्टरेक्सन गर्छौँ। भनेपछि युजर इन्टरफेस भनेको के रहेछ त, एउटा मिडियम रहेछ, एउटा इन्टरमिडिएटर रहेछ जसको हेल्पले चाहिँ हामी कम्प्युटरसँग इन्टरेक्सन गर्न सक्छौँ हो। यसको लागि हाम्रो दुईवटा अपरेटिङ सिस्टमहरू छन्, एउटा ग्राफिकल युजर इन्टरफेस, एउटा कमान्ड लाइन युजर इन्टरफेस। ल स्टार्टिङमा चाहिँ हामी ग्राफिकल युजर इन्टरफेसको बारेमा चाहिँ पढ्नेछौँ। अब हेर्नु नामबाटै क्लियर छ, यस्तो युजर इन्टरफेस होइन। युजर इन्टरफेस त बुझिसक्नु भएको छ, एउटा यो मिडिएटर हो वा मिडियम हो जसको मद्दतबाट हामीले कम्प्युटर इन्टरेक्सन गर्छौँ हो। यो मिडियममा के हुन्छ त, ग्राफिक्स हुन्छ। अब ग्राफिक्समा के पर्छ त, हामीलाई थाहा छ ग्राफिक्समा टेक्स्ट पनि पर्छ होइन। हामीले लेखेको कुराहरू फन्टहरू पनि त एउटा ग्राफ त हो नि हो। हाम्रो पिक्चरहरू, भिडियोहरू, जिआइएफहरू त्यो पनि हाम्रो ग्राफ नै हो। भिडियोहरू होइन, सिम्बलहरू, हाम्रो डिफ्रेन्ट बटनहरू, त्यो सबै के हो त, ग्राफिक्स नै हो। अर्थात् ग्राफिकल युजर इन्टरफेस भनेको हाम्रो यस्तो मिडियम हो जहाँनिर चाहिँ कम्प्युटरलाई चाहिँ इन्टरेक्सन गर्नको लागि चाहिँ डिफ्रेन्ट चित्रहरू, बटनहरू, आइकनहरू होइन, सिम्बलहरू, फन्टहरू दिएको हुन्छ। त्यस्तो अपरेटिङ सिस्टमले हामी ग्राफिकल युजर इन्टरफेस अपरेटिङ सिस्टम भन्छौँ। अब यसमा हाम्रो फाइदा के छ त,
यसमा पिक्चर भिडियो एनिमेसनहरू सबै हुन्छ, जसले गर्दाखेरि हाम्रो कम्युनिकेसन गर्न सजिलो हुन्छ। हामीलाई थाहा छ नि त, जस्तै यो हाम्रो टेक्स्टमा लेख्नु र यसकै ठाउँमा पिक्चर देखाउनुमा चाहिँ सजिलो हुन्छ नि त। जस्तो तपाईँहरूले फिल्म हेर्नु र स्टोरी पढ्नुमा के फरक हुन्छ? त्यो फिल्म हेरेको कुराहरू सबै याद हुन्छ, तर स्टोरी पढेको सबै कुराहरू याद नहुन सक्छ क्या हो। अर्को फिचर भनेको चाहिँ हाम्रो ग्राफिकल युजर इन्टरफेसमा चाहिँ क्लिक गर्न सक्छौँ, ड्र्याग गर्न सक्छौँ, ड्रप गर्न सक्छौँ, पोइन्ट गर्न सक्छौँ होइन। अर्थात् माउसबाट पनि इन्टरेक्सन गर्न सकिन्छ, किबोर्ड नै चाहिन्छ भन्ने चाहिँ रिक्वायरमेन्ट छैन। अब यहाँनिर एडभान्टेजहरू दिएको छ, यो तपाईँहरूले इजिली पढ्न सक्नुहुन्छ। यसमा चाहिँ हाम्रो अन्डरस्ट्यान्ड गर्न होइन, बुझ्न सजिलो हुन्छ, जसले गर्दाखेरि नयाँ युजरहरूले पनि एकदम आरामले चलाउन सक्छन्। सुरुको कम्प्युटरहरूमा हाम्रो जियुआई थिएन क्या, सबै सिएलआई थियो। त्यस कारण त्यो कम्प्युटर चलाउनुको लागि पनि एकदमै एक्सपर्ट होइन, एकदमै हाम्रो क्यापेबल मान्छे चाहिन्थ्यो क्या। तर आजकलको कम्प्युटरहरू होइन, लगभग अब 3 वर्ष 3 वर्ष 5 वर्षको बच्चाहरूले पनि चलाइरहेको हुन्छ। किनकि ग्राफिकल युजर इन्टरफेसमा बेस भएर बनाएको अपरेटिङ सिस्टम छ होइन, जसमा अडियो भिडियो होइन हाम्रो सबै ट्युटोरियलहरू पनि दिएको हुन्छ, आइकनहरू। र जियुआईमा चाहिँ हाम्रो सबै कुरा हामीले भिजुअली हेर्न सक्छौँ क्या, जसले गर्दाखेरि कहाँनिर के काम भइरहेछ त्यो ट्र्याक गर्न सजिलो हुन्छ क्या। अब सिएलआईमा अब त्यत्रो पढ्न होइन, अब स्क्रल भएर कहिलेकाहीँ स्क्रिनहरू माथि गइदिन्छ क्या, अब त्यो माथि के थियो त्यो थाहा नै हुन्न क्या। तर जियुआईमा त्यस्तो हुन्न, कहाँनिर के काम भइरहेछ, के भइरहेछ त्यो सबै हामीले मोनिटर गर्न सक्छौँ, ट्र्याक गर्न सक्छौँ। अर्को भनेको जियुआईमा चाहिँ एकचोटिमा एकभन्दा बढी कामहरू हामीले गर्न सक्छौँ है हो। मिनिमाइज गर्ने, हाइड गर्ने अप्सनहरू हुन्छ, तर सुरुको डेजहरूमा हाम्रो कमान्ड लाइन इन्टरफेसमा चाहिँ हाइड गर्ने अप्सनहरू थिएन क्या। एकचोटिमा एउटा काम सकाएपछि मात्र अर्को कामको लागि हामीले फेरि नयाँ कमान्ड टाइप गरेर गर्नु पर्छ। नेक्स्ट युजर इन्टरफेस आउँछ हाम्रो कमान्ड लाइन इन्टरफेस। यसको बारेमा मैले खासै त्यस्तो धेरै भनिराख्नु पर्दैन, एकदम इजी छ। यस्तो इन्टरफेस होइन वा यस्तो मिडियम जहाँनिर चाहिँ हामीले कम्प्युटरलाई कुनै पनि काम गर्नको लागि के गर्छौँ त कमान्डहरू दिन्छौँ होइन हो। कपी गर्नको लागि एउटा कमान्ड होला, कम्प्युटर अफ गर्नको लागि एउटा कमान्ड होला होइन, भिडियो प्ले गर्नको लागि, भिडियो त प्रायः प्ले गर्ने अप्सन नै हुँदैन त होइन सिएलआईमा त्यति बेला। अर्थात् कुनै पनि काम गर्नको लागि हामीले स्पेसिफिकली 1 लाइन 2 लाइनको कमान्डहरू टाइप गर्नुपर्ने हुन्थ्यो। त्यो कमान्डको बेसिसमा चाहिँ हाम्रो कम्प्युटरले काम गर्थ्यो। अब मेजर डिसएडभान्टेज के थियो भन्दाखेरि धेरै नै कमान्डहरू याद गर्नु पर्थ्यो क्या। अब अहिले त के छ, कपी पेस्ट भिडियो अन अफ जे गर्नको लागि नि आइकनहरू दिएको हुन्छ, एक ट्याप गर्यो काम सक्यो हो। तर हाम्रो यहाँनिर माउसले एकचोटि ट्याप गरे पनि ब्याकग्राउन्डमा कमान्ड अपरेटिङ सिस्टमले नै टाइप गरिदिरहेको हुन्छ क्या। तर सिएलआईमा चाहिँ त्यो सबै कामहरू हामीले म्यानुअली आफै नै गर्नुपर्ने हुन्छ। जस्ट यहाँनिर हाम्रो यो आउटपुटहरू दिएको छ, हेर्न सक्नुहुन्छ ल। यस्तै हुन्छ इन्टरफेसहरू। यहाँ केही पनि होइन, हाम्रो यो सिस्टमको प्रोसेसहरू मोनिटर गरिएको छ है त, नझुकिनु होला यसमा। अपरेटिङ सिस्टमको टाइप्स आउँछ बेस्ड अन मोड अफ युजर। हेर्नु, सुरुमा हामीले प्रोसेसिङको आधारमा गऱ्यौँ होइन, कसरी प्रोसेस गरिरहेको थियो होइन, सिङ्गल प्रोसेसिङ, मल्टी प्रोसेसिङ होइन, डिस्ट्रिब्युट प्रोसेसिङ, ब्याच प्रोसेसिङ जसमा ग्रुपमा गरिन्थ्यो होइन हो। त्यसपछि हामीले युजर इन्टरफेसमा गऱ्यौँ, एउटा ग्राफ भएको एउटा कमान्ड टाइप गर्ने। अर्को अपरेटिङ सिस्टमको टाइप आउँछ हाम्रो बेस्ड अन मोड अफ युजर, अर्थात् युजरको बेसिसमा हो। यसमा 2टा भेरिएन्ट छ, एउटा सिङ्गल युजर अपरेटिङ सिस्टम, अर्को मल्टी युजर अपरेटिङ सिस्टम। अब सिङ्गल युजरमा मैले त्यस्तो खासै गाह्रो डेफिनेसन भन्नुपर्छ कि पर्दैन। सिङ्गल युजर अपरेटिङ सिस्टम भनेको त्यस्तो अपरेटिङ सिस्टम हो जसलाई एकचोटिमा एकजनाले मात्र अपरेट गर्न सक्छ वा कन्ट्रोल गर्न सक्छ, वा एकचोटिमा एकजनाले ह्यान्डल गरेर कुनै एउटा स्पेसिफिक काम गर्न सक्छ। तर मल्टी युजर अपरेटिङ सिस्टममा एट अ सेम टाइममा एकचोटिमा एकभन्दा बढी युजरहरूलाई कन्ट्रोल गर्न सक्छ होइन, कमान्ड दिन सक्छ होइन, भेरियस अपरेसनहरू साइमल्टेनियसली होइन प्यारलली पर्फर्म गर्न सक्छ। अब सिङ्गल युजरमा नि 2 टाइपको हुन्छ है,
एउटा भनेको चाहिँ सिङ्गल युजर सिङ्गल टास्किङ, सिङ्गल युजर सिङ्गल टास्किङ, अर्थात् युजर पनि एउटा काम पनि एउटा मात्र गर्न सक्ने क्या, एकभन्दा बढी काम गर्न सक्ने क्यापेसिटी नै नबनाएको। जस्तो हाम्रो घडीहरू हुन सक्छन् होइन, घडीहरूमा होइन, त्यहाँनिर हाम्रो एउटा टास्क मात्र गर्ने खालको बनाएको हुन्छ क्या हो, एउटा स्पेसिफिक काम गर्नको लागि मात्र बनाएको हुन्छ। त्यो हाम्रो सिङ्गल युजर सिङ्गल टास्किङ भयो। अर्को सिङ्गल युजर तर हाम्रो मल्टी टास्किङ, अर्थात् कम्प्युटर चलाउने मान्छे पनि एउटा छ होइन, हाम्रो सिपियु पनि एउटा छ, तर फरक के छ त यहाँनिर, यही एउटै सिपियुले एकभन्दा बढी टास्कहरू पर्फर्म गर्न सक्छ टाइम सेयर गरेर। यहाँनिर चाहिँ सिपियु पनि एउटै छ, तर यसले एउटा वान टाइपको टास्क मात्रै ह्यान्डल गर्न सक्छ। यसमा चाहिँ एउटा टाइपको, दुईवटा टाइपको, तिनवटा टाइपको, चारवटा होइन गर्दै भेरियस टाइपको टास्कहरू गर्न सक्छ। अर्को आउँछ हाम्रो मल्टी युजर अपरेटिङ सिस्टम। मल्टी युजर अपरेटिङ सिस्टममा के हुन्छ त, यहाँ सिपियु पनि एउटै हुन्छ होइन, एकभन्दा बढी नै राख्न सकिन्छ, तर नर्मली एउटै सेन्ट्रलाइज सिपियु हुन्छ होइन हो। यहाँनिर हाम्रो सेन्ट्रलाइज सिपियु वा सर्भर हुन्छ। यसलाई चाहिँ हाम्रो के गरिरहेको हुन्छ त, डिफ्रेन्ट लोकेसनबाट चाहिँ एकभन्दा बढी युजरहरूले चाहिँ हाम्रो के गरिरहेको हुन्छ, त्यसलाई एक्सेस गरिरहेको हुन्छ हो। जस्तै अब फेसबुक सर्भरकै इक्जाम्पल दिउँ न, तपाईँहरूलाई अचम्म लाग्न सक्छ कि फेसबुक पनि हाम्रो मल्टी युजर अपरेटिङ सिस्टम हो, किनकि सर्भर त एउटा हो नि त, तर एक टाइममा चाहिँ यही एउटा सर्भरलाई हाम्रो हजारौँ लाखौँ करोडौँ मान्छेहरूले एक्सेस गरिरहेको हुन्छ, चलाइरहेको हुन्छ। के को हेल्पबाट त, नेटवर्क और इन्टरनेटबाट हो। तपाईँहरूले यसो बिचमा सर्भर हेर्दाखेरि अलिक गाह्रो हुनसक्छ, फेसबुक नै मानौँ न हो, युट्युब नै मानौँ न, सर्भर त एउटा छ, कम्प्युटर एउटा छ होइन, त्यसलाई के गरिरहेछौँ त, डिफ्रेन्ट लोकेसनबाट चाहिँ हो भेरियस मान्छेहरूले चाहिँ एक्सेस गरिरहेको छन्। ल यति थियो है हामीले जान्नुपर्ने। ल आज हामीले के पढ्यौँ, अपरेटिङ सिस्टम भने के हो, अपरेटिङ सिस्टमको फङ्सनहरू, टास्कहरू, टाइप्स अफ अपरेटिङ सिस्टम अन बेसिस अफ हाम्रो प्रोसेसिङ। सुरुमा हामीले ब्याच पढ्यौँ, त्यसमा चाहिँ सिमिलर टाइपको कामहरूलाई ग्रुप बनाएर प्रोसेसिङ गराउने। अर्को हामीले मल्टिटास्किङ, जसमा एउटा मात्र सिपियु हुन्छ, तर टाइम सेयर गरेर त्यो एउटै सिपियुले चाहिँ एकभन्दा बढी काम गरिरहेको थियो। अर्को हाम्रो मल्टी प्रोसेसिङ आयो, जुन चाहिँ हाम्रो मल्टिटास्किङको एडभान्स भर्जन थियो, अर्थात् यसमा चाहिँ एकभन्दा बढी सिपियु राखिएको थियो ताकि हाम्रो कामहरू चाँडो होस्। त्यसपछि डिस्ट्रिब्युटेड आयो, जसमा चाहिँ ठ्याक्कै मल्टी प्रोसेसिङ जस्तै नै हो, एकभन्दा बढी सिपियुहरू हुन्छन्, तर एउटै लोकेसनमा नहुनसक्छ, फरक ठाउँमा राखिदिएको हुनसक्छ है सिपियुहरू प्रोसेसिङको लागि, त्यति फरक हो होइन। त्यसपछि आयो हाम्रो अनलाइनमा चाहिँ ठ्याक्कै जतिखेर हुनुपर्ने हो प्रोसेसिङ होइन, ठ्याक्कै चाहेको टाइममै आउटपुट दिने खालको अपरेटिङ सिस्टम। त्यसपछि हामीले नेक्स्ट अपरेटिङ सिस्टमको टाइप हेऱ्यौँ, युजर इन्टरफेसको टाइपमा एउटा ग्राफिकल, अर्को कमान्ड लाइन। ग्राफिकलमा चाहिँ हामी आइकनबाट होइन ड्र्याग एन्ड ड्रप गरेर क्लिक गरेर काम गर्न सक्थ्यौँ होइन, तर कमान्ड लाइनमा हामीले हरेक काम गर्नुको लागि के चाहिन्थ्यो त, कमान्ड नै टाइप गर्नु पर्थ्यो, सबै कुरा याद गर्नुपर्ने हुन्थ्यो। त्यो चाहिँ एउटा यसको डिफेक्ट थियो। त्यसपछि अर्को हाम्रो मोडर्न युजर, हामीले अपरेटिङ सिस्टमको टाइप पढ्यौँ, जसमा सिङ्गल युजर र अर्को मल्टी युजर। सिङ्गल युजरमा चाहिँ एउटा सेम टाइममा एकजनाले मात्र चलाउन मिल्छ, मल्टी युजरमा एकचोटिमा एकभन्दा बढीले चलाउन मिल्छ। अब नेटवर्कको मद्दतले वा इन्टरनेटको मद्दतले चाहिँ चलाइरहेको हुन्छन्, त्यति थियो। आजको लागि हामी यति नै गर्छौँ यो भिडियोमा। तपाईँहरूलाई अपरेटिङ सिस्टमसँग रिलेटेड कुनै पनि केही क्वेरी छ भने हामीलाई कल गर्न सक्नुहुन्छ, म्यासेज गर्न सक्नुहुन्छ। यति भन्दा मैले बिदा मागेँ र सपोर्टको लागि रिक्वेस्ट गरेँ। थ्याङ्क यू फर यर टाइम।